आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसै घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरूबाट। केही महिना अघि तराईमा गएको बाढीका कारण कृषि क्षेत्रमा 5 अर्बको क्षति। कृषिको बजेटमा स्थानीय सरकारको मनमानी। कृषि क्षेत्रमा छुट्याएको बजेट स्थानीय सरकारले अन्य क्षेत्रमा रकमान्तर गर्दै लगेपछि किसानहरू मारमा। केही हप्ता अघि परेको असिनाबाट नुवाकोटमा धान, तरकारी तथा सुन्तोलामा गरी 3 करोडको क्षति। हिमाली क्षेत्रमा भेडा पालन व्यवसाय सङ्कटमा। चितवनमा तोरी खेती छाडेका किसानले फेरि खेती गर्न थालेपछि उत्पादन बढ्दै। एकान्त कुना बाहेक अन्य स्थानबाट पनि चारपाङ्रे सवारी साधनको चालक अनुमति पत्र वितरण गर्ने तयारी। आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनलाई मध्यनजर गर्दै विभिन्न दलले चुनावी प्रसारलाई तीव्रता दिँदै घरदैलो कार्यक्रम गर्दै। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई लक्षित गरी राप्रपाले घोषणा पत्र सार्वजनिक गर्यो। अब सुरु गरौं कृषि समाचार विस्तारमा। कृषि विकास मन्त्रालयले केही महिना अघि तराईमा गएको बाढीका कारण 30 जिल्लामा 5 अर्बभन्दा बढीको कृषि क्षेत्रमा क्षति पुगेको जनाएको छ। 37 विश्व खाद्य दिवसका अवसरमा यहाँ आइतबार आयोजित कार्यक्रममा यसले खाद्य सुरक्षामा अप्रत्याशित ह्रास हुन सक्ने भन्दै 1 अर्ब 25 लाख करोडको राहत कार्यक्रम कार्यान्वयनमा ल्याइएको जानकारी दिएको छ। सो अवसरमा विभिन्न 33 विधामा छानिएका देशभरका 98 कृषक समूह, समिति, सहकारी र सङ्घ संस्थालाई पुरस्कृत गरिएको छ। कृषि राज्यमन्त्री सरिता प्रसाईले पुरस्कार तथा प्रमाणपत्र वितरण गर्दै कृषकले खोजे जस्तै सहज ऋण, बिउ बिजन र उत्पादनको उचित व्यवस्थापनमा ध्यान दिने उल्लेख गर्नुभयो। दिवसमा खाद्य सुरक्षा र ग्रामीण विकासमा लगानी बढाउँ, भावी बसाई सराईलाई व्यवस्थित गरौं भन्ने नारा तय गरिएको थियो। हरेक वर्ष असोज 30 गते अर्थात् अक्टोबर 16 का दिन सो दिवस मनाउने गरिए पनि तिहार परेकाले आज कार्यक्रम गरिएको मन्त्रालयले जनाएको छ। सो अवसरमा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रभु बुढाथोकीले कृषिमा गरिने लगानी कृषकमुखी हुनुपर्नेमा जोड दिनुभयो। कृषि विकास मन्त्रालयका सचिव डाक्टर सुरोज पोखरेलले बढ्दो कृषि वस्तुको आयातका कारण व्यापार घाटा भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, खाद्य पोषण सुरक्षा र व्यावसायिक रूपमा महत्त्वपूर्ण उपजको उत्पादनमा उल्लेख्य वृद्धि गर्न आयात प्रतिस्थापन गर्ने उद्देश्यले आर्थिक वर्ष 2073-74 प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लागू भएको छ। कृषि मन्त्रालयले कृषि क्षेत्रमा छुट्याएको बजेट स्थानीय सरकारले अन्य क्षेत्रमा रकमान्तर गर्दै लगेपछि किसानहरू मारमा परेका छन्। कृषिको बजेट स्थानीय सरकारले अन्य क्षेत्रमा खर्च गर्न थालेपछि देशैभरिका किसानहरू समस्यामा परेका हुन्। कृषि विकास मन्त्रालयले कृषि र पशुपक्षी कार्यक्रमका लागि आर्थिक वर्ष 2074-75 30 अर्ब 40 करोड रकम छुट्याएको छ। कृषि क्षेत्रको व्यवसायीकरण र आधुनिकीकरण सुधारमा विनियोजन भएको उक्त रकम स्थानीय निकायले खर्च गर्न पाउने कानुनी अधिकार प्रत्यायोजन गरिएको छ। स्थानीय सरकारले कृषि क्षेत्रमा छुट्याएको बजेट डोजर, गाडी खरिद, बाटो निर्माण वा कार्यालय भवन निर्माण अतिरिक्त अन्य कार्य गर्दै आएको देखिन्छ। धान भित्र्याउने मौसममा आएको असिनाबाट नुवाकोट जिल्लामा 3 करोडको क्षति भएको छ। गत हप्ता शनिबार राति आएको असिनाबाट सङ्कलनपछि तरकारी बाली, धान, सुन्तला, आलु, कोदोमा क्षति पुगेको जिल्ला कृषि विकास कार्यालय नुवाकोटले जनाएको छ। जिल्लाभरमा 500 हेक्टरभन्दा बढी क्षेत्रफलमा लगाइएको बाली नालीमा क्षति पुगेको कार्यालयका प्रमुख डाक्टर कमलराज गैरेले जानकारी दिनुभयो। असिनाले मेघाङ गाउँपालिका वडा नम्बर 4, 5, 6 वडामा पर्ने सामरी भन्ज्याङ, कल्लाबारी, थुम्का र फलाटेमा 390 हेक्टर क्षेत्रफलमा लगाइएको धान 50-90%सम्म क्षति भएको कार्यालयका सूचना अधिकारी पुरुषोत्तम सुवेदीले जानकारी दिनुभयो। यस्तै तारकेश्वर गाउँपालिका 1, दाङीसङमा 5 हेक्टर, विदुर नगरपालिका 7 को महादेव घरक, विदुर 13 का कल्याणपुर, हुलाक घरका 115 हेक्टर र ककनी गाउँपालिकाको ओखर पौवामा 5 हेक्टर क्षेत्रफलमा लगाइएको अन्न बालीमा
धेरै क्षति पुगेको कार्यालयले जनाएको छ। असिनाले धेरै क्षति पुर्याएपछि कार्यालयले क्षतिको विवरण सङ्कलनका लागि प्राविधिकको टोली नै खटाएको थियो। कास्की जिल्लामा अहिले भेडा पालन व्यवसाय सङ्कटमा परेको छ। पहिले हिमाली क्षेत्रमा उन कि सुन भन्ने उखान जनजिब्रोमा निकै प्रचलित थियो, तर अहिले भेडा पालन व्यवसाय नै सङ्कटमा हुन थालेपछि यो उखानमै सीमित हुन लागेको छ। पछिल्लो पुस्ता भेडा पालनतर्फ आकर्षित हुन नसक्दा हिमाली कृषि परम्पराको महत्त्वपूर्ण पाटोका रूपमा रहेको यो व्यवसाय सङ्कटमा पर्दै गएको छ। अन्नपूर्ण पदमार्ग क्षेत्रमा एक दशक अघिसम्म भेडी गोठ पर्याप्त संख्यामा रहेकोमा अहिले जम्मा दुईवटा गोठ मात्र छन्। हिमाली कृषि परम्परालाई बचाउनकै लागि अन्नपूर्ण आधार शिविर नजिकै एउटा भेडी गोठ रहेको छ। एउटा भेडी गोठमा करिब 500 भेडा रहेका छन्। विगतमा जस्तो भेडाको ऊन निकालेर राडी तथा काम्लो बनाउन छाडिएका कारण यो व्यवसाय सङ्कटमा पर्दै गएको स्थानीय बताउँछन्। भेडा पाल्नेले एक वर्षमा दुई पटक ऊन काट्नु पर्दछ। उहाँले भन्नुभयो, राडी तथा पाखी बनाउने जनशक्ति अभावका साथै बजारमा आएका सस्तो सिरक डस्नाका कारण भेडाको ऊनबाट बन्ने सामानको लागत बढी पर्ने गरेको छ। समुद्री सतहदेखि 4,130 मिटरको उचाइमा रहेको अन्नपूर्ण आधार शिविरमा विगतमा पदयात्रामा आउने पर्यटकलाई तिनै भेडी गोठमा बस्ने खाने व्यवस्था गरिन्थ्यो। अन्नपूर्ण क्षेत्रमा 2043 सालपछि होटल बन्न थाले पनि त्यसअघि तिनै भेडी गोठले पर्यटकलाई जसो तसो होटल तथा लजका रूपमा सेवा दिएको स्थानीय बताउँछन्। हिमाली कृषि परम्परा र यहाँको संस्कृतिमा महत्त्वपूर्ण पक्षको रूपमा रहेको भेडा पालन व्यवसायलाई बचाउनु आवश्यक भएको र यसका लागि राज्यले चासो लिनुपर्नेमा उहाँले जोड दिनुभयो। दुई दशक अघिसम्म चितवनमा तोरी उत्पादनको परिमाण ठूलो थियो। आर्थिक वर्ष 2052 र 53 यता भने उत्पादन कम हुँदै गएको हो। त्यसका मूल कारक थिए रोग, किरा, जमिनको तीव्र खण्डीकरण। धेरै किसानले तोरी खेतीबाट विस्थापित बने। कुनै समयमा 18,000 हेक्टरमा तोरी फल्ने जिल्लामा क्षेत्रफल 4,500 हेक्टरमा झर्यो। 2053 पछि तोरी खेतीमा देखिएको समस्याबारे अनुसन्धानहरू भए। ती अनुसन्धानले माटोमा तोरीका लागि चाहिने सूक्ष्म तत्त्व, सल्फर, बोरोन र क्याल्सियमको कमी औल्याए। माटोमा ती पदार्थहरू राखेर फेरि तोरी खेती लगाउन थालियो। लाही र अल्टेनेरिया डडुवाको प्रभाव नियन्त्रण हुन थालेपछि जिल्लामा उत्पादन बढ्न थालेको छ। अहिले खेतीको क्षेत्रफल बढेर 12,000 हेक्टर पुगिसकेको छ। सरकारले तेलहन बालीलाई प्रवर्धन गर्न थालेपछि तोरीको उत्पादनतर्फ कृषकको ध्यान मोडिएको छ। बछ्यौली, पदमपुर, शुक्रनगर, मेघौली, जितपुरलाई पकेट क्षेत्र मानिन्छ। उत्पादन बढाउन जमिनको तीव्र खण्डीकरण र जथाभावी प्लटिङ रोकिनु आवश्यक रहेको विज्ञ बताउँछन्। कुखुरा, माछा, बाख्रा र पशुपालनमा या अन्य तरकारी खेतीमा जस्तै आकर्षण तत्कालै देखिसकेको छैन, तर रोग किराको समस्या समाधान भएपछि आकर्षण बढ्दै गएको छ। गत वर्षदेखि सरकारले चितवनसहित 12 जिल्लामा अभियानमुखी तेलहन बाली उत्पादन कार्यक्रम थालेको छ। किसानलाई स्रोत बिउमा 50 र तेल मिलमा 50% अनुदान दिँदै आएको छ। यो कार्यक्रम पछि चितवनका पुराना तोरी खेती गर्ने किसान फेरि तोरी खेतीतर्फ आकर्षित भएपछि उत्पादन बढ्ने स्थानीय बताउँछन्। वार्षिक 50,000 मेट्रिक टनसम्म तोरीको तेलको स्वदेशी खपत छ। तोरी बालीको उत्पादकत्व प्रति हेक्टर औसतमा 800 किलो मात्रै छ। सामान्य अवस्थामा तोरीको उत्पादकत्व प्रति हेक्टर 900 देखि 1,000 किलो हुनुपर्छ। 1.5 दशक अघिसम्म तोरी उत्पादनमा नेपाल आत्मनिर्भर थियो। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
यातायात व्यवस्था विभागले उपत्यकाको एकान्तकुना बाहेक अन्य स्थानबाट पनि चारपाङ्रे सवारी साधनको चालक अनुमति पत्र वितरण गर्ने तयारी गरेको छ। हाल उपत्यकाको ठुलो भर्याङ, चाबहिल र भक्तपुरको जगतीबाट दुईपाङ्रे सवारी साधनको मात्रै चालक अनुमति पत्र वितरण गरिँदै आएको थियो। दुईपाङ्रे सवारी साधनको चालक अनुमति पत्रका लागि ट्रायल सेन्टरको टेन्डर प्रक्रिया अन्तिम चरणमा पुगेको विभागले जनाएको छ। यातायात व्यवस्था विभाग चाबहिल का शाखा अधिकृत गणेश पोखरेलले उपत्यकाका विभिन्न स्थानमा लाइसेन्स वितरण गरेसँग सर्वसाधारण लाभान्वित भएको बताउनुभयो। उहाँले लाइसेन्स वितरण कार्यलाई अझ विस्तृत बनाउँदै अघि बढ्ने योजना रहेको बताउनुभयो। नजिक पाए पर्ने हिसाबले जनतालाई सुख होस् अनि एकै दिनमा काम सम्भव होस् प्राय गरेर फर्म भर्ने दिन एकै दिन, लिखित दिन एकै दिन, अनि ट्रायल दिन एकै दिन सुख होस् भनेर भक्तपुर अनि काठमाडौँ र ललितपुरलाई, काठमाडौँमा दुईवटा सुकेधारा र ठुलो भर्याङमा, भक्तपुरमा जगतेमा एउटा, ललितपुरमा पहिलाकै स्थानमा राखेपछि जनतालाई धेरै सहज भएको छ। यातायात कार्यालयले उपत्यकाका विभिन्न स्थानमा सवारी चालक अनुमति पत्रका लागि लिने ट्रायलका लागि भने निजी ट्रायल सेन्टर भाडामा लिएको छ। यातायात कार्यालय चाबहिल शाखाको ट्रायल भइरहेको नेपाल ड्राइभिङ सेन्टरका प्रमुख नकुल नेपालले सरकारले तोकेको मापदण्ड अनुसार नै ट्रायलको व्यवस्था भइरहेको बताउनुभयो। तपाईँको एकदम भिडभाड, बाटो जाम दुनियाँले गर्दाखेरि अब टाढा जाँदाखेरि असुविधा हुन्छ। अब यो एरियाको बेलको बेल वाइज हिसाब भक्तपुरको भक्तपुरमा, कलङ्कीको कलङ्कीमा, तपाईँको चाहिँ एकान्त कुना एकान्त कुना, चाबेलको चाबेलमा हो भने ठिक ठिक ठाउँका ठिक ठिक बेलका चाहिँ पब्लिकले त्यही ठाउँमा चाहिँ झन्झट बिना नै सेवा पाउने छन्। अब यहाँ चाहिँ चारै ठाउँमा ट्रायल सुचारू भयो भने लाइन बस्नु पर्दैन, दिनु चाहिँ महिनौ कुर्नु पर्ने स्थिति थियो, अब त्यो झन्झट हुँदैन। यातायात व्यवस्था विभागले केही स्थानमा भने दुईपाङ्रे सवारी साधनको ट्रायल परीक्षाका लागि कोटा तोकेको छ, जसका कारण लिखित परीक्षा पास गरेका परीक्षार्थीको पालो आउन एक साताभन्दा बढी लाग्ने गरेको छ। आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनलाई मध्यनजर गर्दै विभिन्न दलले चुनावी प्रचारलाई तीव्रता दिएका छन्। काठमाडौँका विभिन्न स्थानमा दलका प्रतिनिधिले पार्टीका कार्यकर्तालाई परिचालन गर्दै घर दैलो अभियान तीव्र बनाएका हुन्। यसै क्रममा काठमाडौँ क्षेत्र नम्बर एकबाट प्रतिनिधि सभाको उम्मेद्वार प्रकाशमान सिंहले पनि घर दैलो अभियान सुरु गर्नुभएको छ। उहाँले मंगलबार बिहानैबाट मतदाताको घर घरमा पुगी मत माग्नु भएको छ। काङ्ग्रेस नेता सिंहले देशको समग्र विकासको लागि स्थानीय तहहरूमा काङ्ग्रेसलाई जिताउन आग्रह गर्नुभएको छ। उपत्यकामा चुनावको रौनक देखिँदा काठमाडौँवासीले भोगेका समस्या र कसरी गर्ने समाधान भन्ने विषय उम्मेद्वारहरूले प्राथमिकताका साथ उठाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनलाई लक्षित गरी पार्टीले मंगलबार ललितपुरमा घोषणा पत्र सार्वजनिक गरेको हो। हिन्दू राज्य पुनर्स्थापना, राजा सहितको प्रजातन्त्रलाई पनि घोषणा पत्रमा सामेल गरिएको छ। सार्वभौम सत्ता जनतामा निहित रहने, देशको शासन जनताबाट निर्वाचित प्रतिनिधिले गर्ने तथा संसदको परिधि र संविधान अन्तर्गत राष्ट्रियता र सांस्कृतिक एकताको प्रतीकको रूपमा संवैधानिक राजसंस्था रहने राप्रपाको घोषणा पत्रमा उल्लेख छ। घोषणा पत्रमा प्रजातन्त्र र प्रजातान्त्रिक शक्तिहरू उग्र वामपन्थको धरापमा फस्दै गएको उल्लेख गरिएको छ। राष्ट्रिय अखण्डतामा चुनौती थपिएको पनि घोषणा पत्रमा उल्लेख छ। घोषणा पत्र सार्वजनिक गर्दै राप्रपाका अध्यक्ष कमल थापाले प्रजातन्त्रको रक्षा र मुलुकको आर्थिक वृद्धिको एजेन्डाका लागि काङ्ग्रेससँग सहकार्य गरेको बताउनुभयो। उहाँले काङ्ग्रेससँगको तालमेल स्वाभाविक र परिस्थिति जन्य आवश्यकता रहेको उल्लेख गर्नुभयो। आशंका र त्रासको वातावरण सिर्जना भएको छ। प्रजातन्त्र, राजनैतिक स्थायित्व र मुलुकको समग्र आर्थिक विकासका सम्बन्धमा प्रश्न चिन्हहरू खडा हुन गएका छन्। यद्यपि भर्खरै पार्टी विभाजनको पीडा भोगेको पार्टी भएको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि पार्टीहरू बीचको एकतालाई स्वागत गर्दछ, सकारात्मक रूपमा लिन्छ। तर यो पछिल्लो घटनाक्रमबाट उत्पन्न भएको परिस्थितिलाई दृष्टिगत गर्दै
प्रजातन्त्रको रक्षा, राष्ट्रियताको सुदृढीकरण र मुलुकको समग्र आर्थिक विकासको लक्ष्य प्राप्त गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाली काङ्ग्रेससँग चुनावी तालमेल र सहकार्य गर्ने निर्णय गरेको छ। वर्तमान परिस्थितिमा नेपाली काङ्ग्रेससँग राप्रपाको सहकार्य स्वाभाविक र परिस्थिति जन्ने आवश्यकता हो भन्ने हामीले ठानेका छौँ। नेपाली काङ्ग्रेस र राप्रपा सहितको लोकतान्त्रिक गठबन्धन कसैका विरुद्धमा होइन, प्रजातन्त्रको रक्षाका लागि, राष्ट्रियतालाई बलियो बनाउनका लागि, नेपाली जनताको एकतालाई सुरक्षित गर्नको लागि र मुलुकको समग्र आर्थिक विकासको निमित्त केन्द्रित भएको। यही क्रममा राप्रपा र नेपाली काङ्ग्रेसको बिचमा झापा जिल्ला बाहेक अरू सबै जिल्लामा चुनावी तालमेल र सहकार्य भएको छ। केही विशिष्ट कारणले गर्दा झापामा त्यो सहकार्य कायम हुन सकेन। झापामा राप्रपा र नेपाली काङ्ग्रेसका बिचमा मैत्रीपूर्ण प्रतिस्पर्धा हुनेछ र अन्य जिल्लाहरूमा हामी सहकार्य गरेर जानेछौँ। झापामा राप्रपालाई सहयोग गर्ने राजनीतिक दलहरूलाई पनि यस अवसरमा म धन्यवाद दिन चाहन्छु। राप्रपाको घोषणा पत्रमा खस आर्य समुदायको पहिचान र रक्षा, बालबालिका, ज्येष्ठ नागरिकको हित संरक्षण, भूपू सैनिक, निजामती कर्मचारीहरूको संरक्षण, यातायात विकास, भौतिक पूर्वाधारहरूको विकास, पर्यटन क्षेत्रको विकास, वन तथा वातावरण संरक्षण लगायतका विषय घोषणा पत्रमा समेटिएका छन्। नेपाल बन्द नगर्ने उद्घोष पनि राप्रपाले घोषणा पत्र मार्फत गरेको छ। राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। केही महिना अघि तराईमा गएको बाढीका कारण कृषि क्षेत्रमा 5 अर्बको क्षति। कृषिको बजेटमा स्थानीय सरकारको मनमानी, कृषि क्षेत्रमा छुट्याएको बजेट स्थानीय सरकारले अन्य क्षेत्रमा रकमान्तर गर्दै लगेपछि किसानहरू मारमा। केही हप्ता अघि परेको असिनाबाट नुवाकोटमा धान, तरकारी तथा सुन्तोलामा गरी 3 करोडको क्षति।
हिमाली क्षेत्रमा भेडा पालन व्यवसाय सङ्कटमा। चितवनमा तोरी खेती छाडेका किसानले फेरि खेती गर्न थालेपछि उत्पादन बढ्दै। एकान्त कुना बाहेक अन्य स्थानबाट पनि चारपाङ्रे सवारी साधनको चालक अनुमति पत्र वितरण गर्ने तयारी। आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनलाई मध्यनजर गर्दै विभिन्न दलले चुनावी प्रसारलाई तीव्रता दिँदै घरदैलो कार्यक्रम गर्दै आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई लक्षित गरी राप्रपाले घोषणा पत्र सार्वजनिक गर्यो। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, राष्ट्रिय राजनीति खबर, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।